दर्शकवृन्द तथा श्रोताबिन हार्दिक स्वागत तथा अभिवादन। जय नेपाल जय गोर्खा। आज शुभ बिहानीको ताजा समाचार लिएर उपस्थित भएका छौँ। ह्याप्पी गुड मर्निङ सबैजनालाई। खुसीको खबर यो छ कि सरकारी विद्यालयमा पनि अब आउने कर्मचारीहरूले तलब बढेर आउने सूचना हामीलाई आएको छ। अब विद्यालयको कर्मचारीहरूले पनि न्याय पाउने भएछन्। अब आउने समयमा विद्यालयको कर्मचारीहरूलाई पनि 30,000सम्म पुगाउने निर्णय गरेका छन् नेपाल सरकारले। अब आउने समयमा तपाईँलाई के लाग्छ त? सामुदायिक सरकारी विद्यालयहरूमा हुँदैछ घुसको खेल। अनियमितताको कार्यले एकदम गम्भीर अवस्था देखिएको छ र सोही अवस्थाको बारेमा बुझ्न शिक्षा विभागलाई पनि निरन्तर अपडेट गरिरहेका छन्। थप समाचार हेर्नको लागि 36 बजेको ताजा समाचारमा बुलेटिनमा हामीसँग जोडिन हार्दिक अनुरोध गर्दछौँ। हस्त जय नेपाल जय गोर्खा। खोज समाचारबाट